म यो आयुर्वेद अस्पताल गैँडाकोटमा आइरहेको छु र हामीसँग यहाँ वरिष्ठ निरीक्षक वरिष्ठ कविराज निरीक्षक हाम्रो विष्णु प्रसाद पौडेल सर हुनुहुन्छ। सरसँग मैले थोरै प्रत्यक्ष लिन चाहेँ। सर, यो के कस्तो सेवा दिइरहनु भएको छ? सेवा गराइ कतिको विश्वस्त छन्? दिनमा कतिको यहाँ आउनुहुन्छ? यसको बारेमा थोरै केही बताइदिनुहुन्छ कि? धन्यवाद यहाँलाई। हाम्रोमा अब सेवा गराइहरू एकदमै आउने गर्नुभएको छ, वात सम्बन्धी रोगहरूको अनि यो अम्लपित्त गेस्टाइटिसको रोगीहरू होइन, पाइल्सको रोगीहरू लगायत अब विभिन्न किसिमका रोगीहरू अब यहाँ आएर आफ्नो सेवा दिने गर्ने गर्नुभएको छ र विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू उहाँहरूले निःशुल्क रूपमा पाउनुहुन्छ। त्यसको साथसाथै वात व्याधि रोगहरूलाई हामीले एकाङ्ग सहित र सर्वाङ्ग सहित गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ पहिला मालिस गर्ने र त्यसपछि सेक्ने कार्य गरेर उहाँहरूको उपचार गर्ने गरेका छौँ। त्यस्तै अब विभिन्न किसिमका रोगहरूको हामीले परीक्षण गरेर त्यही अनुसारका औषधिहरू निःशुल्क रूपमा उपलब्ध गराएर उहाँहरूलाई चाहिँ हामीले सेवा प्रदान गर्ने गरेका छौँ। हस्, आकिब सरलाई धेरै धेरै धन्यवाद। अत्यन्तै एकदमै यो शान्त ठाउँमा रहेछ, एकदम मनोहर ठाउँमा। यहाँ आउँदाखेरि त त्यत्तिकै पनि यो बिमार एकदम सन्चो भएर जाला जस्तो हजुरहरूको व्यवहारले गर्दाखेरि पनि हामी एकदमै प्रफुल्ल प्रभावित भयौँ। यहाँका सेवा गराइहरू केही बिरामीहरूसँग पनि मैले जिज्ञासाहरू उहाँसँग राखेँ, उहाँहरूको प्रतिक्रिया लिएँ, जो सबै सन्तुष्ट हुनुहुन्छ, अझ राम्रो सेवा दिँदै जानुहोला भन्ने हामी अपेक्षा राख्दा छौँ। हस्, धन्यवाद सर, नमस्कार। ल, हामी यो आयुर्वेद अस्पताल यहाँ यो गैँडाकोटको यो कालिका चोक नजिकै कालिका स्कुल नजिक छौँ। हाम्रो यहाँ प्राविधिक हाम्रो हुनुहुन्छ गोपाल सापकोटाजी हुनुहुन्छ हामीसँग, उहाँ बताउँदै हुनुहुन्छ। ल, यसको बारेमा केही बताइदिनुहोस् त। हामी यहाँ यो सेवा हामीले लगभग हामीले यो अहिले यो आयुर्वेदिक यो हस्पिटल सञ्चालन भएको हाम्रो 52 सालदेखि हो। 52 सालदेखि यहाँ चाहिँ हामीले ग्यास्ट्रिकका रोगीहरूलाई उपचार र जस्तो अब तपाईँको ग्यास्ट्रिकको, बासको, जेन्डिसको हर चिजको समस्या भएको रोगीहरूलाई हामीले यहाँ औषधि दिने गरेका छौँ। हामीले यो औषधि दिँदा दिँदै अब बिरामीहरूको लागि सहजताको चाहिँ वातावरण होस्, सहज होस्, बिरामीलाई राम्रो होस् भनेर हामीले एउटा यो स्नेहन स्वेदन भन्ने कार्यक्रम हामीले ल्याएर आएका छौँ। यो कहिलेदेखि ल्याउनु भएको? यो हामीले सुरु गरेको त अहिले 5-6 वर्ष भयो। हामीले त्यसपछि अहिले फेरि हामीले यो यसलाई अलिक व्यवस्थित गरेर हामीले एउटा यहाँ यो हाम्रो यो सेकाइको लागि हामीले बाक्स निर्माण गरेर अहिले बाक्साबाट हामीले चाहिँ सेकाइ गरिराखेका छौँ। उहाँको के कुन अङ्गहरू सेकिँदैछ अहिले? उहाँको अहिले सर्वाङ्ग सेकिँदैछ। सर्वाङ्ग सेकिँदैछ है? हजुर हजुर। जस्तो अब जस्तो प्रेसर सुगर भएको मान्छेलाई पनि यहाँ सेक्न मिल्छ, उहाँहरूलाई फेरि बाहिर राखेर हजुर हामीले चाहिँ बाहिर एकाङ्ग स्वेदन पनि गर्न मिल्छ यसले। यस भाँडोमा चाहिँ हाम्रो जडीबुटी औषधिहरू राखिएको छ। यहाँभित्र जडीबुटी औषधि जस्तो 8-10 प्रकारको जडीबुटीहरू यहाँभित्र हुन्छ अनि त्यही जडीबुटीको बाफबाट हामीले यो बाफ एकदम ननस्टप ऊ जस्तो चाहिँ पानीको धारो आए फोर्स बाफ आइरहेको छ, त्यही बाफले हामीले यस बाक्साभित्र अथवा बाहिर सेक्ने मान्छेलाई नि बाहिर अब यस्तो जस्तो आयुर्वेदिक तेलहरू लगाएर हामीले तेल मालिस गरेर अनि त्यसमा यसरी सेकिएको छ। यो भन्नुभएको थियो नि आइतबार र बुधबार हप्तामा चाहिँ दुई दिन हामीले सेकाइ गरिन्छ अनि अरू चाहिँ 6 दिन फेरि हाम्रो अन्त पनि हुन्छ, यो औषधि वितरण हुन्छ। नभए हामीले भ्याइनी भए सधैँ गरिन्थ्यो, भ्याइन हामीलाई सम्भव छैन, हामी कर्मचारी गरिन्छ। अनि हाम्रो सरला पौडेलजीले अहिले भर्खर यो घुँडा सेकेँ भन्नुभएको थियो, कस्तो अनुभव भयो तपाईँलाई? कति आनन्द भयो मलाई त। पहिला त खलखल पसिना आयो, त्यो लगाएको पनि केही थाहा पाएन। पछि अर्को दोस्रो पटक मात्रै अनि पोल्न लायो, अलिकति त्यो पसिनाहरू बगेछ अनि अलि त्यो पानी पनि अलि केही आनन्द भएको महसुस भयो। आनन्द भयो अनि फेरि खलखल शरीरबाट पनि पुरै पसिना निस्कियो। हस् हस्, फेरि यहाँ हाम्रो निशुल्क हो, पैसा लाग्दैन, नेपाल सरकारबाट सञ्चालित हो, नेपाल सरकारले दिएको सेवा सबै। यस्तो बिरामीको समस्या परेको बिरामीहरूले आफ्नो सेवा लिनुहोस्, यहाँ आएर औषधि नि पाइन्छ, फ्रीमा सेक्न पनि पाइन्छ। त्यस कारण हामीहरूले सबैलाई यस्तो सेवाबाट वञ्चित हुनभन्दा आफूले ल्याएर सेवा चाहिँ बिरामीको चाहिँ मौकाको फाइदा उठाउन भनौँ, म सबैलाई अनुरोध गर्दछु। हस्, धन्यवाद धन्यवाद। त्यसै गरी यो आयुर्वेद अस्पतालको यहाँ वैद्य हुनुहुन्छ हाम्रो यो बिजुला गिरी, उहाँसँग मैले थोरै प्रतिक्रिया लिन चाहेँ। म्याडम, हजुरले यहाँ सेवा दिइरहनु भएको छ, कतिको सेवा गरेर आउनुहुन्छ दिनमा? के कस्तो हजुरलाई फिलिङ भइरहेको छ बिरामीहरूको उपचार गर्दाखेरि? कतिको सन्तुष्ट हुनुहुन्छ? कतिको यहाँबाट यो उपचार गरिसकेपछि सन्चो भयो भन्ने प्रतिक्रियाहरू सेवा गरेबाट के कस्तो पाउनुभएको छ? हजुरले थोरै बताइदिनु पऱ्यो। यहाँ हामीसँग हुनुहुन्छ दिनमा
25-30 जति नियमित रूपमा आएको आइरहनुहुन्छ। अहिले चाहिँ हामीले हप्तामा 2 चोटि थेरापी चलाएको छौँ, स्नेहन स्वेदन अनि प्लस तपाईँको जडीबुटीद्वारा दाफहरूबाट भिटामिनलाई अनि उपचार दिइराखेको छौँ। अनि यसमा मसाज गर्ने स्नेहन त्योहरू स्वेदनहरू कार्यक्रमहरू नियमित रूपमा भइरहेको छ। जस विश्वस्त हुनुहुन्छ आउनुहुन्छ होइन, त्यसो कोही त भन्छ नि नि शुल्क है के होला र यस्तो भन्ने, हामी नेपालीको भावनै त्यस्तो, अब किनेको जे पनि ठिक हुन्छ, नि शुल्क पाएको लाई विश्वास नगर्ने त्यस्तो छैन, एकदम एकचोटि आएर उपचार गरेको मान्छे फेरि फर्केर आउनुहुन्छ नि। हजुर हजुर हस् हस् प्रतिरहेकोलाई धन्यवाद। हामीले त मान्छेले त्यस्तो चाहन्छ भने भगवान् भन्ने कुरो हामीले जन्माउने सृष्टिकर्ता उसलाई पनि कसैले भोकै बस्न चाहन्छ, हेर्न चाहन्छ, भोकै फास्ट मतलब म गैँडाकोट आयुर्वेद अस्पतालको बजार प्राङ्गणमा छु। हाम्रो बिरामी सेवाग्राहीहरू सबै यहाँ बसिरहनु भएको छ। केको लागि बस्ने भन्दाखेरि हजुर केको लागि आउनुभएको थियो? हामी सेक्न लागि। ए सेक्नु भयो? सेकेको छैन। ए अब पालो कुरेर बस्नु भएको छ? हजुर। अनि हजुर ए पालो कुरेर बस्नु भएको छ? अनि यसभन्दा अगाडि पनि सेक्नु भएको थियो कि अहिले बल्ल? अगाडि नै सेके। ए अनि हजुर हजुर केको लागि आउनुभएको थियो यहाँ? औषधि लान। ए औषधि लान कहाँदेखिबाट आउनुभएको? त्यति टाढादेखिबाट पहिला आएर औषधि लिनुभएको रहेछ होइन? ए त्यो विश्वास लगाएर यहीँ आउनुभयो? यहाँको औषधि ठिक गर्यो? हजुर के भएको थियो हजुरलाई? घोडा दुख्थ्यो, हजुर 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 यहीँबाट औषधि मारेर लगाएर खाएर मलाई ठिक। हस् हस् अनि हजुरहरू के को लागि आउनुभएको? ए सेकेर ठिक भयो? ए अनि यहाँको हाम्रो कविराज वैद्य अब यहाँ डाक्टर साहबहरूको व्यवहार कस्तो पाउनुभएको छ हजुरहरूले? राम्रो, एकदम राम्रो है, एकदम राम्रो। ए सेवा गर्नुभएको छ गजब। हजुर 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 हस् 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 अनि हजुर के को लागि? मैले औषधि लिन भनेर। ए हजुर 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 हजुरको पनि त्यही हो सेक्ने? हजुर सेक्ने दबाई लाने। अब यसपालिसित 7 पटक भइसक्यो सेक्न आराम पाएर यहाँले हाम्रो सेवा गरेर हजुर हजुर हामीले यहाँलाई खोज्दै आयो। सेकेर निस्किनु भयो? कस्तो भयो सेक्दाखेरि? एकदम हल्का भयो, आनन्द भएको महसुस भयो, आनन्द भएको महसुस भएछ। हजुर हजुर घुँडाहरू नि हल्का भएछ। ए हजुर हजुर अनि हजुर के को लागि आउनुभएको? मेरो युगललाई लिएर आएको। ए हजुर हाडको बिमारी छ, उसलाई सेक्न लागेको, उसलाई राम्रो भइरहेको छ। ए हस् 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 भन्नुभएको छ के थियो हजुरको? मेरो यो घुँडा दुखेर 6-7 महिना भयो घुँडा दुखेको। हजुर हजुर त्यही भएर यहाँबाट राम्रो सेवा पाउनु भएको छ होइन? बल्ल आज आउनुभएको? हस् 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 ल उपचार गरेर फर्किँदै हुनुहुन्छ सेवाग्राहीहरू है? हजुर। ए खुसी लागेको छ होइन? पुरा सेकेर औषधि लिएर हिँड्दाखेरि हल्का भएको जस्तो छ? कस्तो भएको छ अरे? खुट्टो गर्म होइन आउँदैन त्यो खुट्टो हेर्नु न, एकै दिन सेकेर त हुँदैन, अब फेरि पनि आएर सेक्नु पऱ्यो है? ल हुन्छ हुन्छ, धेरै रमाइलो ठाउँमा छ है? ओहो यस्तो रमाइलो ठाउँमा। ए हजुरको बहिनी हस् नमस्ते नमस्ते नमस्ते। ए उहाँ पनि सेक्न आउनुभएको गुणा? ए ल ल जाउँ त ल ल जाउँ जाउँ हस् हस् हस्।